नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, नेपाल धेरै अर्थमा धेरै दृष्टिकोणले पावन भूमि, समृद्ध भूमि मानिने यो भूमिमा सांस्कृतिक रूपले पनि सामाजिक डाइवर्सिटीको हिसाबले पनि यसलाई सम्पन्न धनी मानिन्छ। यही दुई एक दिन अगाडि हामीले यो भूमिबाट महिलासँग जोडिएको, विशेष गरी हाम्रो धार्मिक, सामाजिक र विशेषतः महिलाहरूसँग जोडिएको पर्व हरितालिका तिजलाई बिदा गर्यौँ, जसको रात अहिले पनि हामी महसुस गर्न सक्छौँ। यो पर्वहरूको परिस्थितिमा प्राय गरी युवाहरू, नयाँ पुस्ताहरू कता जाँदैछ, कसरी मनाउँदैछ, यसको प्रभाव अब पछि के रहला भन्ने सन्दर्भमा धेरै टिक्का टिप्पणी, बहस, संवाद, भडाकुसारी हुने गर्छ। अब यो पर्वलाई हामी सन्दर्भको रूपमा मात्रै थोरै स्पर्श गर्दै आज हामीले विशेष गरी यस्ता पर्वमा युवाहरू सदैव एउटा कटघराभित्र पर्ने यो महत्त्वपूर्ण कडीलाई पनि पकड्दै, विशेष गरी नेपाली संस्कृति, नयाँ पुस्ता र मौलिकता संरक्षणमा अब विज्ञ व्यक्तित्वहरूको, बौद्धिक व्यक्तित्वहरूको भूमिका के, अब चाहिँ के हुनुपर्छ त, अब कता चाहिँ यो नयाँ पुस्तालाई दिशा दिन जरुरी छ त, संस्कृतिको सन्दर्भमा, सभ्य समाजको सन्दर्भमा, सक्षम पुस्ताको सन्दर्भमा, यसैको सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई पनि उठान गरी आज एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवजन्य, तर्कसङ्गत र समाजको अयवलाई छिछोल्दै आफ्नो अभिमतका लागि एकजना पाका विद्वान व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो करिब करिब दुई दशक बढी अनवरत शैक्षिक क्षेत्रमा, अध्यापन क्षेत्रमा प्रतिबद्ध भूमिका निर्वाह गरिरहनु भएको छ, जसको शिक्षा राजनीति शास्त्रमा स्नातकोत्तर, समाजशास्त्रमा एमफिल र कानुनमा उहाँको विशेष दखल छ, र अहिले बुटोल बहुमुखी क्याम्पसमा विशेष गरी कानुन विभागतर्फ सहायक क्याम्पस प्रमुखको भूमिकामा समेत रहनुभएका महत्त्वपूर्ण आज व्यक्तित्व प्राध्यापक जीवल नारायण अधिकारीजी आज हामीसँग हुनुहुन्छ। आजको यो महत्त्वपूर्ण विषयको सन्दर्भमा हामी खास कुरा उहाँसँग गर्नेछौँ। अधिकारीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। हुन्छ, निराश त होइन नि है? होइन, ठिक छ। पर्वले केही असर गर्यो? पर्वले असर त पक्कै पनि, अब यत्रो महान, अब महान हुन पुगेको चाड जुन हरितालिका तिज हामी भर्खरै मनाएका छौँ, यो मनाएको एउटा उल्लासमय वातावरणबाट भर्खरै अब निस्कने परिस्थितिमा छौँ र यसले एउटा रमाइलो वातावरणको सिर्जना गरिरहेको छ। ल, आज विशेष गरी हाम्रो शीर्षक नै हरितालिका त होइन, तर कहीँ कहीँ हामी सन्दर्भको रूपमा प्रयोग गरौँला है, यो संवादलाई अलिकति गरुङ्गो बनाउनलाई, बाक्लो बनाउनलाई, तथ्यपरक बनाउनलाई। तर आज हामीले विशेष गरी नयाँ पुस्ता सदैव पर्वको सन्दर्भमा कटाक्षमा पर्ने गर्छ। यहाँहरूको त लेखनमा पनि पर्छ, भाषणमा पनि पर्छ, सुझावमा पनि पर्छ, संवादमा पनि पर्छ, अन्तर्क्रिया पनि पर्छ, अन्तर संवादमा पनि युवाहरू सदैव त्यो परिरहेको अवस्था चाहिँ छ। तर यहाँ आफैले भन्नुहुन्छ संस्कृति भनेको त डाइनामिक छ है, गतिशील छ। म अहिले त्यतापट्टि जाँदैन, म शीर्षक मात्र के खुट्याउन चाहन्छु भने आज हामी नयाँ पुस्ता तथा नेपाली संस्कृति र मौलिकता संरक्षणमा यहाँहरू जस्तो बौद्धिक विद्वानहरूको, व्यक्तित्वहरूको भूमिका चाहिँ के रहने, यसैको सेरफेरमा रहेर आज हामी कुरा गर्छौँ। त्योभन्दा अगाडि यो बौद्धिकताको सन्दर्भ आउने बित्तिकै मलाई एउटा जहिले पनि यो खट्किरहन्छ कि, विशेष गरी अलिअलि मास्टर्स गरेका, पढाउनतिर लागेका, दुई चारवटा भाषण पनि गरिहाल्ने, एउटा दुइटा लेख लेखिहाल्यो भने समाजले, यो नेपाली समाजले बौद्धिक व्यक्तित्व भन्ने प्रचलन छ। हजुर, म यहाँलाई स्मरण गराउँ, यहाँ त ट्युमा एमफिलको सातो ब्याज, हजुर, होइन, चैतन्य मिश्रज्यू त यहाँको महान गुरु नै रहनुभयो, होइन, नेपालकै सन्दर्भमा उहाँ जतिको समाजशास्त्रलाई छिछोलेर हेर्ने, समाज विज्ञानलाई सही तरिकाले प्रयोग गर्ने सायदै कोही होला नि, हामी यसरी चित्रण गर्छौँ उहाँलाई, समाज विज्ञान उहाँको विशेष दखल छ नि, हामी अलि माथिल्लो कोटिको चाहिँ इन्जिनियर मान्छौँ उहाँलाई, साइन्टिस्ट मान्छौँ। उहाँलाई कुनै बेला सोधिएको प्रश्न म उहाँको अनुजलाई सोध्छु, यो मैले कुनै ठाउँमा सन्दर्भ जोडेको थिएँ, म कुनै बेला कुनै विद्यालयको मैले प्राध्यापकलाई पनि सोधेको थिएँ, यो म यहाँलाई पनि सोध्छु त्यही प्रश्न, त्यहाँदेखि हाम्रो सन्दर्भलाई अलिकति बाक्लो बनाउँदै जाउँ। बौद्धिक व्यक्तित्व भनेर कसलाई भन्ने,
मैले त भनिहालेँ, एउटा भूमिका त बाँधिहालेँ, हजुर के भन्नुहुन्छ? अब यो बौद्धिक व्यक्तित्व भनेर भन्ने कुरा त पहिले त यो बौद्धिकता नै केले निर्माण गर्छ भन्ने कुराबाट हामी समाजशास्त्रले बुझ्छौँ। अब बौद्धिकताको पनि सधैँ सबै अवस्थामा एउटै खालको परिभाषा हुँदैन। हिजो कुनै बेला थियो बौद्धिक भन्दा बित्तिकै जो संस्कृतको धुरन्धर विद्वान हो, जसले पुरै त्यहीँ गर्ने जुन गाउँमा पूजापाठ गराउने सप्ताहहरू भन्ने, अब ज्ञान उनका कुराहरू सिकाउने, नीतिशास्त्रका कुराहरू सिकाउने त्यस्तो व्यक्तिहरू हिजो बौद्धिक हुन्थ्यो भने, अब अहिलेको समयमा आउँदाखेरि बौद्धिकता बौद्धिक व्यक्ति भनेको जसले अलिकति अङ्ग्रेजीमा अङ्ग्रेजी भाषा संस्कृतमा अलिक विशेष दखल छ, अथवा जुन अहिलेको नयाँ शिक्षाको जुन औपचारिक डिग्रीहरू विशेष प्राप्त गरेको छ, जसले के भन्दाखेरि बुद्धि अथवा बुद्धिलाई बेचेर जीविकोपार्जन गर्ने क्षेत्रमा क्रियाशील छ, जस्तै प्राध्यापक भनौँ, कानुन व्यवसायीहरू भनौँ, चिकित्सकहरू भनौँ, इन्जिनियरहरू भनौँ, जसले आफ्नो बुद्धि दिमागलाई प्रयोग गरेर आफ्नो जीविकोपार्जनदेखि लिएर उनीहरूले त्यो किसिमको सेवालाई प्रदान गरिरहेका हुन्छन् र त्यसलाई राज्यको एउटा वैधानिक शक्तिले मान्यता प्रदान गरेको हुन्छ। ए त्यसो भए त तपाईँले भनेअनुसार त जो पढे लेखेका छन् तिनै मात्रै बुद्धिजीवी हुन् त? हाम्रो समाजले अब जुन बुद्धिजीवी हुनका लागि, अब यो हाम्रो समाज विज्ञान समाजशास्त्रमा अथवा अहिलेको उसमा जुन बुद्धिजीवी हुनका लागि एउटा राज्यको पावर जुन शक्तिले सेभ गरेको हुनुपर्छ, त्यसलाई संरक्षण गरेको हुनुपर्छ भन्ने कुरा मानिन्छ। र जोसँग औपचारिक डिग्री छ, जोसँग जसलाई राज्यले त्यसको जुन बौद्धिकतालाई डिग्रीलाई मान्यता प्रदान गरेको छ त्यसले मात्रै के भन्छ त्यसलाई बुद्धिजीवी मानिएको हुनाले, समाजमा आम रूपमा बुद्धिजीवी भन्दा बित्तिकै जोसँग जस राज्यले मानेको राज्यले पत्याएको एउटा औपचारिक एउटा जुन डिग्री छ अथवा औपचारिक एउटा जुन वैधानिक पावर छ त्यसलाई जुन हामीले एउटा बौद्धिकताको रूपमा मान्ने, त्यसो भए जससँग डिग्री छैन तर समाजलाई उसले नयाँ दिशा दिन सक्छ, हजुर, जससँग डिग्री छैन अङ्ग्रेजी जान्दैन तर उसले समाजलाई एउटा नयाँ सिद्धान्त दिन सक्छ, अथवा त्यस्तो मान्छे जससँग साँच्चै भन्नुहुन्छ भने यहाँले गरेको व्याख्याका सबै आयामहरू पुग्दैनन् तर समाज हितको लागि उसले दिएका मतहरूको सराहना हुन्छ, त्यो बुद्धिजीवीहरू होइन? मैले भनिसकेँ नि यो बौद्धिकता भन्ने कुरा एउटा कसैले लगाइदिएको पगरी जस्तै हो जस्तो लाग्छ कि मलाई यो बौद्धिकता भनेको। तपाईँले हामीले समाजमा कतिपय औपचारिक डिग्री प्राप्त, म यसरी भने त्यसो भए त्यो हो भने प्राध्यापक जीवनारायण अधिकारी बौद्धिक व्यक्तित्व हो कि होइन? म त एउटा बौद्धिकताको रूपमा, म एउटा प्राध्यापकको रूपमा राज्यले मलाई मान्यता प्रदान गरेको छ, कानुन व्यवसायको रूपमा अधिवक्ताको रूपमा राज्यले मान्यता प्रदान गरेको छ, त्यो रूपमा हेर्दाखेरि राज्यको एउटा वैधानिक शक्तिले जुन मान्यता प्रदान गरेको जुन एउटा मेरो जुन बौद्धिकता हो त्यसलाई मान्यता प्रदान गरेको हुनाले त्यो रूपमा एउटा बौद्धिकता भन्न मिल्ने अवस्था। ल म यसको बहस कुनै बेला फेरि यहीँ रहेर गरौँला, म तर एउटा म कोटेसन चाहिँ म राखेर फेरि यहाँको मत लिएर त्यसपछि अगाडि जान्छु। एउटा जर्नलमा के लेखिएको थियो भने हाम्रा विश्वविद्यालयहरूले यो ज्ञानका एक्सपर्टिजहरू जन्माए तर थिङ्क ट्याङ्करहरू जन्माउन चाहिँ सकेनन् भन्छ, के भन्नुहुन्छ? निश्चय नै हो, यो अब हामीले जति पनि हामीले समाज विज्ञानमा जति पनि कुराहरू हेऱ्यौँ भने हिजो जुन प्लेटो एरिस्टोटल सोक्रेटसदेखि हामी हेरौँ, सोक्रेटस एरिस्टोटल मेकियावेलीदेखि लिएर पछिल्लो समयमा आउँदाखेरि अब यो मोन्टेस्क्यू लगायतका जुन एडम स्मिथहरू भए होइन, काम्टेहरू भए, यी लगायतका जति विद्वानहरू बुद्धिजीवीहरूले जति एउटा थिङ्क ट्याङ्कको रूपमा एउटा विचार प्रदान गरेका थिए, यो पछिल्लो समयमा आएर हेर्दाखेरि विशेष गरेर यो दोस्रो विश्वयुद्धपछिका जति पनि विद्वानहरू बुद्धिजीवीहरू जति पनि यो शिक्षा प्रदान गर्ने अथवा ज्ञान प्रदान गर्ने निकायहरू हुन् तिनीहरू बुद्धिजीवी अथवा विचार प्रदानभन्दा बढी अब एउटा कसैको लागि काम गर्ने, त्यसो भए मैले यसो भन्दा कतिपयले पुँजीवादी यसो भन्दा अन्याय होला कि नहोला, यसो भन्दा ठिक होला कि नहोला, यहाँकै अभिमत पनि लिइहालौँ। त्यसो भए तपाईँहरू भनेको त विचारक होइन, बुद्धि दिने चाहिँ होइन, एउटा प्राविधिक जस्तो हो, ज्ञान चाहिँ माध्यम भएर बाँडिने, ज्ञान हस्तान्तरण गर्ने जस्तो हो। अहिलेको जुन बुद्धिजीवीहरू कस्तो छ भन्दाखेरि कसैको जुन एउटा कसैले अर्काको ज्ञानलाई हस्तान्तरण गरिदिने मात्रै छ। जस्तै अहिलेको समयमा हामी हेऱ्यौँ भने हिजोको समयमा कोल्ड वारको समयमा हेर्दाखेरि एक खालका बुद्धिजीवी भाषामा छ नि यो सहजकर्ता भन्ने हो, एक खालका बुद्धिजीवीहरू हिजो के थिए भन्दाखेरि समाजवादी ज्ञान बाँड्ने,
एक थालको पुँजीवादी ज्ञान बाँड्ने। त्यसो भए मैले यहाँलाई अहिले बुझ्दाखेरि यहाँको व्याख्याको आधारमा भन्दाखेरि अहिले चाहिँ सहजकर्ता जस्तो हो प्राध्यापकहरू भनेको, विचारक चाहिँ होइनन्। एक खालको अब एक खालको अर्काको ज्ञानलाई हस्तान्तरण गर्ने एउटा ट्रान्सफर गर्ने ज्ञान। अनि यो यहाँ लाग्दैन जस्तो अब ट्युकै कुराहरू छ, यस्तै विश्वविद्यालयका कुराहरू छन् जहाँ चाहिँ गहिरो अनुसन्धान हुँदैन, जहाँ खोजी हुँदैन, जहाँ उत्खनन हुँदैन, जहाँ चाहिँ कुनै इनोभेसन हुँदैन भने त अनि कसरी यो पुस्तान्तरण फेरि हुनसक्छ त? अनि खोजी इनोभेसन पनि त एउटा ज्ञानलाई अब ज्ञान कसरी जस्तै हामी संस्कार कल्चरको कुरा गरौँ, कल्चरको विकास कसरी हुन्छ भन्दाखेरि कल्चरको विकास हुने एउटा माध्यम भनेको त ज्ञानको हस्तान्तरण नै हो। हिजो हामी प्राचीन ज्ञानलाई हस्तान्तरण जति हामीले ज्ञानलाई हस्तान्तरण गर्दै गयौँ ज्ञानलाई नयाँ रूपमा त्यो के हुँदै जान्छ भन्दाखेरि थारिँदै जान्छ। ल त्यसो हाम्रो युनिभर्सिटीहरूले अथवा यस्तै बुटल बमेकी क्याम्पस जस्ताहरूले है हामी के साँच्चै प्राविधिक मात्रै जन्माइराखेका छौँ त, विचारक चाहिँ होइनौँ? प्राविधिक हुनाले हामी विचार त एक खालले विचार त हस्तान्तरण गरिरहेकै हुन्छौँ होइन। तर के हो भन्दाखेरि त्यो विचार के हो भन्दाखेरि अर्काको अकुपाइड विचार, अर्काले सिर्जना गरेको विचार, भनेपछि त्यही सहजकर्ता जस्तो हुने भयो, मध्यस्थकर्ता जस्तो हुने भयो, नयाँ खालको विचार जन्माउने खालको जुन एउटा जुन हाम्रो पावर हो नि, शक्ति हो नि। यो अहिलेको जुन एउटा समाजको कुरा हामी हेऱ्यौँ भने विचार भनेकै के हो भन्दाखेरि पावर हो, पावर एउटा शक्तिले संरक्षण गरेको कुरा हो। खै त विचार नयाँ केही उत्खनन छैन, संरक्षण खैर अधिकारीजी हामी आज यो विषय त होइन तर यहाँ आउँदै गर्दाखेरि यो म अवसर पनि लिइहालौँ भन्ने सन्दर्भ मात्रै हो। अब हामी बिस्तारै जाउँ है। आज हाम्रो विषय नै नयाँ पुस्ता नेपाली संस्कृति र मौलिकता यसको संरक्षणमा यहाँहरू जस्तोको भूमिका के रहने भन्ने नै हो आजको। तर त्योभन्दा अगाडि यहाँले यहाँ त नाच्नु पनि भयो भन्ने मैले सुने हो है, नाच्नु पनि भयो भन्ने सुने हो हरितालिकामा है, हजुर राम्रै नाच्नु हुँदो रहेछ भन्ने पनि मैले सुनेको यहाँहरूकै अब सहकर्मीहरूबाट। हुन त नृत्य आफैमा स्वास्थ्यको लागि पनि असाध्यै राम्रो विषय हो, यहाँ त जुम्बाकै लागि यहाँ हजारौँ लाखौँ खर्च गरिरहेका छन् नि। मेरो यहाँ समाज विज्ञानको एउटा इन्जिनियर भएको नाताले करिब एक डेढ महिनादेखि यो हरितालिकालाई फेरि यहाँ जोड्यो भन्ने अर्थमा नबुझौँ कि, एउटा सन्दर्भ मात्रै हो यसलाई हेर्दाखेरि, किनभने हामी समाज विज्ञानलाई हेर्दैछौँ, यहाँले देखेको के हो, यहाँले बुझेको के हो र यहाँले निकालेको निष्कर्ष चाहिँ के हो त्यो सुनाउनु पहिला कुरा। अब भर्खरै हरितालिका तिजको सन्दर्भलाई हामीले पारेर यो संस्कृतिको कुरा गर्दाखेरि भर्खरै हामी उल्लासमय रूपमा हरितालिका तिजलाई विदाई गरेका छौँ आजदेखि हिजोदेखि। अब यो हरितालिका तिजका बारेमा यति चाँडै यसलाई अब विदाई सँगसँगै यसमा धेरै विचारहरू पनि हामीले गरेका छौँ। हामी नाच्दै पनि छौँ तर तिज विकृत भयो अथवा तिज यो नराम्रोतिर गयो, तिज धेरै महँगो भयो, यसले विभिन्न खालका विभेदहरू सिर्जना गर्यो भन्ने कुराहरू पनि हामी सँगसँगै गरिरहेका छौँ। अब यो कोणमा अहिले हामी म धेरै भन्दाखेरि त यो भर्खरै नकारात्मक मनाएको चाडमा चेलीबेटी र घर पुग्दै नपुग्दै गरेको अवस्थामा यसलाई नराम्रो मान्ने नराम्रो तरिकाले विश्लेषण गरेको भन्ने अर्थमा त हामी नबुझौँ। तर के छ भन्दाखेरि अहिलेको तिजको सन्दर्भ जुन एउटा सांस्कृतिक सन्दर्भ हो, यो सन्दर्भ निकै नै चर्चा गर्न लायक, निकै नै तर्क गर्न लायक रूपमा हामीले यो तिजलाई बिदा गरेका छौँ। अब यो यसलाई बिदा गरेका छौँ र यसमा हुनुपर्ने कुरा के थियो अथवा यो के हो त तिज भन्ने कुरालाई हामीले जबसम्म बुझ्दैनौँ तबसम्म यो तिजको बारेमा यसका सांस्कृतिक जुन एउटा संस्कृति जुन अहिले यहाँसम्म आइपुगेको अवस्था छ त्यसलाई हामीले विश्लेषण गर्न सक्ने अवस्था हुँदैन। त्यसैले अब तिजको बारेमा हामीले यो पर्वको सिर्जना कहाँबाट भयो, कुन अवस्था र परिस्थितिमा यो पर्वको सिर्जना भयो र यो पर्व यो त्यो अवस्था र परिस्थिति अहिलेसम्म आजको दिनसम्म आउँदाखेरि कसरी फेरियो र फेरिने क्रममा हिजो जुन अवस्था र परिस्थितिमा यो तिज पर्वको जुन सुरुवात भयो त्यो अवस्था र परिस्थितिको विद्यमान त आजको समयमा समय र आजको समाजमा छ कि छैन र ती अवस्था र परिस्थितिमा भएको जुन परिवर्तनले हिजोको यो तिजलाई हिजोको तिज पर्वलाई आजको पर्वसँग कसरी मान्छेको जीविकोपार्जन कसरी मान्छेको जीवनशैली र त्यो स्वस्थ जीवनशैलीसँग जोडिन्छ भन्ने कुरालाई हेरेर हामीले यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। म त्यो रूपमा यसलाई हेर्छु। अब हुनुपर्ने कुरा के थियो भनेर हामी हेऱ्यौँ भने अब तिजको सुरुवात हो यो भनेको एउटा कृषि उत्पादन प्रणालीमा सुरुवात भएको एउटा सांस्कृतिक पर्व हो। अब कृषि उत्पादन प्रणालीको समाज कस्तो थियो भनेर हामी हेर्ने हो भने कृषि उत्पादन प्रणालीमा मान्छेहरूले आफ्नो जीविकोपार्जनका लागि मान्छेले कृषि गर्थे, कृषिमा विविधता थिएन, मान्छेले कृषि
मा विविधता नभएको अवस्था आफूलाई चाहिने कुरा मात्रै मान्छेले खेती गर्थ्यो र नचाहिने कुराहरू किन्नका लागि मान्छेसँग पैसा थिएन र त्यो बेलाको परिवार भनेको संयुक्त परिवार थियो मान्छे संयुक्त परिवारमा बस्थ्यो संयुक्त परिवारमा महिलाको अवस्था भनेको निकै नै दयनीय अवस्था हुन्थ्यो किन भन्दा संयुक्त परिवारमा पुराना दुई तीन पुस्ता चार पुस्तासम्मको एउटै परिवार हुने भएको हुनाले त्यो परिवारमा विभिन्न खालका परम्परागत मूल्य मान्यताहरू र ती परम्परागत मूल्य मान्यताहरू पुरुष प्रधान मूल्य मान्यताहरू संयुक्त परिवारमा विकास हुने हुनाले परिवारको मूल्य मान्छे पुरुष हुने र महिलाहरू कैयौँ समयसम्म जीवनको उत्तरार्धसम्म पनि घरको मालिक हुन नपाउने अवस्था गुवार्तनमै उनीहरूले आफ्नो जीवन गुजार्न पर्ने अवस्था र त्यस्तो अवस्थामा महिलाहरूको अवस्था निकै नै दयनीय अवस्था र अर्कोतिर फेरि महिलाहरूको भूमिका निकै नै बढ्दो भूमिका फेरि अब तपाईँको घरभित्रको काम घरभित्रको चुलो चौका जुठो भाँडोदेखि लिएर सन्तान जन्माउने स्याहार सुसार गर्ने सन्तान जन्माउने पनि जन्माउने कुरा पनि अहिले जस्तो दुईवटा एउटा दुईवटा सन्तान जन्माउने कुरा होइन तपाईँलेमा पाँचवटा दसवटा पन्ध्रवटा सन्तान जन्माउने तिनीहरूको स्याहार सुसार गर्नुपर्ने र त्यो कुरा स्याहार सुसार गर्ने मात्रै पनि होइन उनीहरूले घर बाहिरको काम पनि त्यत्तिकै फेरि मेलापातको काम गाई भैँसी स्याहार्ने काम इत्यादि काममा पनि उनीहरूले गर्नुपर्ने र उनीहरू घरभित्र एउटा मेसिनको रूपमा मेसिन जस्तै एउटा जुन रहनुपर्ने अवस्था र स्वतन्त्रता भन्ने उनीहरूलाई कुनै पनि रूपले स्वतन्त्रता भन्ने कुरा थाहा नै नभएको अवस्था यस्तो अवस्थामा जुन यो तिज पर्व हो यो तिज पर्वले महिलाहरूलाई एउटा खुल्ला र एउटा उल्लासमय वातावरणमा स्वतन्त्र प्रदान गर्ने वर्षको एकपटक उनीहरू माइतीमा खुल्ला हृदयले माइतीमा भेटघाट जम्मा हुन पाउने त्यो पनि अत्यन्तै कठोर साधनाका साथमा माइतीमा जम्मा हुने अहिले जस्तो यातायातका साधनहरू नभएको सञ्चारका साधनहरू नभएको कतिपय महिलाहरू चेलीबेटीहरू त्यो बेलामा अब दाजुभाइ अथवा बाबुआमा लिन आएनन् भनेर माइतै जान नपाउने खबरै नपाउने अवस्था जानै परेको अवस्थामा पनि अब बाटोघाटो इत्यादिहरू अत्यन्तै कठिन परिस्थिति कतिपय खोला नाला पुल इत्यादिहरूले पुलहरू नभएको अवस्था यसले जुन एउटा महिलाहरूमा म जुन जम्मा हुने जुन एउटा अवस्थाको सृजना यो तिजले गरेको थियो त्यो अत्यन्तै एउटा उल्लासमय अवस्था थियो उनीहरूले मुक्त कण्ठले उनीहरूले त्यहाँ आफ्ना कुराहरू गर्न पाउने अवस्था एउटा परिस्थिति थियो त्यो परिस्थिति हिजोको दिनमा जुन एउटा त्यसको सान्दर्भिकता हिजो थियो त्यो सान्दर्भिकता आजको दिनमा छैन किन छैन अब आजको दिनमा आइपुग्दाखेरि समय धेरै फेरिएको छ हाम्रा राजनीतिक कुराहरू राजनीतिक संरचना हाम्रो सामाजिक संरचना हाम्रो आर्थिक संरचना हाम्रो सामाजिक संरचना अहिले फेरिएको छ महिलाहरूले यसको तात्पर्य जुन यहाँले पृष्ठभूमि बाँध्नुभयो हजुर यस अर्थमा महिलाहरूको लागि हरितालिकाको महत्त्व थियो भन्ने एउटा पाटो भयो हो के भन्न थाल्नु भएको अहिलेको परिस्थितिमा त्यो महत्त्व चाहिँ छैन भन्न खोज्नु भएको हो या यसको महत्त्वको प्रारूप परिवर्तन भएको छ भन्न खोज्नु त्यो जुन हिजोको जुन सन्दर्भ थियो त्यो महिलाहरूको लागि जुन एउटा जुन तिज उल्लासमय बन्ने र महिलाहरूले एउटा आफ्नो अवसरको सृजना आफ्ना कुराहरू बोल्न पाउने एउटा मिठो मिठो मसिन हो खान पाउने त्यसो हो भने त्यसो हो भने यो दुई दिन अगाडिसम्मको जुन यहाँले नजिकबाट अदुपान्त अवलोकन पनि गर्नुभयो यहाँको सहभागिता पनि रह्यो हजुर त्यसको सामान्यीकरण केही लाइनहरू के हो त अब यसको सामान्यीकरण त म पनि एउटा समाजकै सदस्य भएको हुनाले म पनि यही सांस्कृतिक समाजको सदस्य भएको हुनाले अहिलेको गतिविधिमा जे जस्ता खालका गतिविधिहरू हुन्छन् त्यो गतिविधिमा मेरो पनि स्वतस्फूर्त रूपमा निश्चय नै संलग्नता हुन्छ त्यो हुने कुरामा अब म समाजभन्दा बाहिर रहेर एक्लै हुने अवस्था र परिस्थिति त हुँदैन समाज भनेको त इच्छा नभई नभई सहभागी हुनुभयो होइन समाज भनेको यो आफै स्वतन्त्र रूपले एउटा निरन्तर रूपले एउटा बगिनहरू एउटा प्रणाली होइन यहाँहरू जस्तो त चेतनाले पनि त सहभागी हुने प्रक्रियाको अभ्यास हुन्छ नि त चेतना भन्ने कुरा पनि समाजको अरू हरेक पक्षले निर्माण गर्ने कुरा हो समाजको एउटा सांस्कृतिक पक्ष मनोरञ्जनात्मक पक्ष अब सबै परिवारको खुसी उल्लास होइन हरेक कुराले पनि एउटा चेतना निर्माण गर्ने कुरा हो ल त्यसो भए मैले अब के चाहिँ भन्छु भने यहाँले त अब यसको सकारात्मक पक्षको बारेमा त चर्चा गरिहाल्नुभयो हुन त यो प्लेटफर्म आफैमा जसरी महिलाहरू सशक्तिकरण गर भएर असङ्गठित भएर अगाडि बढिरहेको परिस्थिति छ घरबाट बाहिर निक्लिरहेको परिस्थिति छ ठिक छ केही अभ्यासका आयामहरू यहाँले भने जस्तो त्यो यहाँले टिप्पणी गर्नै पर्ने आलोचना गर्नुपर्ने सुधारिनु पर्ने भन्ने कुराहरू रहे हजुर आफ्नो ठाउँमा छ र त्यसो भए तिनवटा मात्रै सुझाव राखौँ त्यसपछि अगाडि जाउँला यसको सन्दर्भमा यो के अब चाहिँ गर्दा ठिक हुन्थ्यो होला अब यो देख्दाखेरि के गर्दा ठिक हुन्थ्यो भन्ने कुरा भन्दा पनि हिजोको जुन एउटा त्यो सन्दर्भ हो त्यो सन्दर्भमा अहिले निकै नै परिवर्तन आएको छ महिलाहरूले राजनीतिक रूपमा महिलाहरूले अधिकार पाएका छन् त्यो ठिक होइन त होइन त्यो ठिक कुरा हो नि अब महिलाहरू जुन हिजो जुन सन्दर्भ तिजलाई यति उल्लासमय रूपमा मलाई अहिले यहाँले मलाई समय मसँग कम भएको भएर यहाँले तिनवटा चाहिँ यदि सुझाव दिनु पऱ्यो भने यो पर्वको सन्दर्भमा के भन्नुहुन्छ
अब यो पर्वको बारेमा सुझाव दिन पर्दाखेरि त महिलाहरूले अब राजनीतिक रूपमा महिलाहरू धेरै अधिकार पाएका छन् पाइसकेका छन्। अब सामाजिक रूपमा पनि परिस्थिति फेरिएको छ। हिजोको जुन एउटा सामाजिक परिवेश हो ग्रामीण परिवेश अहिले सहरी परिवेशमा परिवर्तन भएको छ। अधिकांश गाउँहरू अहिले सहरमा परिवर्तन भइसकेका छन्। सहरी संस्कृतिले छाएको छ। सांस्कृतिक रूपमा हेर्ने हो भने तीज पर्व एउटा यो गीत बेच्ने एउटा पर्वको रूपमा गीत बेच्ने एउटा व्यापारको रूपमा जुन एउटा फेरिएको छ अहिले जुन अहिलेको सन्दर्भमा हेर्दा व्यवसायीकरणतर्फ यो तीज एउटा व्यावसायिक र ठुलो कमाउने एउटा पर्वको रूपमा तीज भएको छ सांस्कृतिक रूपमा हेर्ने भने। ल त्यसो हो भने सायद मौलिकताको प्रश्न अब अलिक ठुलै उठ्यो क्यारे हजुर है। ल म त्यतापट्टि अहिले जान्छु। त्योभन्दा अगाडि यहाँ जो हुनुहुन्छ कसैको उत्पादन हो यहाँलाई जसले उत्पादन गरे उहाँ कसैको उत्पादन हो यसको श्रृङ्खला लामो भयो। जसको संस्कृतिको सोही अनुसारको एउटा श्रृङ्खला पनि बन्दै आइरहेको अवस्था चाहिँ छ। अब यहाँ पछिको श्रृङ्खला पनि छ है। अब यो सन्दर्भमा वास्तवमा यो संस्कृति भनेको चाहिँ के रहेछ अहिलेको पुस्ताले कसरी बुझ्दैछ जस्तोलाई यहाँलाई लाग्छ? किनभने यहाँ त पढाउँदै पनि हुनुहुन्छ अध्यापन गर्दै हुनुहुन्छ अनि त्यो बुझ्ने पात्र र बुझ्नुपर्ने विषयमा कति ठुलो फरक जस्तो लाग्छ यहाँलाई? अब यो संस्कृति के हो भन्दा त संस्कृति भनेको त हामीले हाम्रा आवश्यकताहरू तत्कालका आवश्यकताहरू परिपूर्ति गर्नका लागि हामीले जे कुरा निर्माण गर्दै जान्छौँ त्यही कुरा संस्कृति हो। त्यो रूपमा हेर्दाखेरि हिजोको संस्कृति तीज हिजो निर्माण गरेको कुरा हो। हिजोको समयमा तीजको यो तीज पर्वको आवश्यकता थियो किन भन्दाखेरि महिलाहरूलाई एउटा किसिमको अवस्था एउटा किसिमको खुसी र उल्लासमय अवस्था सिर्जना गर्नेको गर्नुपर्ने आवश्यकता थियो। तीज पर्वको उत्पत्ति भयो। अब त्यो आवश्यकतामा को सान्दर्भिकता बढ्दै गयो तीज अगाडि बढ्दै गयो र जुन अब अहिलेको अवस्थामा आउँदाखेरि मैले भनिसकेँ अहिलेका अवस्थाहरू फेरिए राजनीतिक रूपमा फेरिए आर्थिक रूपमा फेरिए महिलाको संस्कृतिको सन्दर्भमा नयाँ पुस्ताले बुझेको के हो यहाँले बुझाउन खोजेको के हो? तीजको जो हामी तीजको सन्दर्भलाई तीज मात्रैको कुरा भएन तीज अथवा हामीले मानव कुनै पनि पर्व एउटा निश्चित सामाजिक परिवेश र आवश्यकताले निर्माण हुन्छन् र त्यो निर्माण भए र तिनीहरू समय सापेक्ष रूपमा र आवश्यकता अनुसार तिनीहरू परिमार्जन हुँदै आउँछन् र अहिलेको अवस्थामा हामीले मानव तीजलाई हामीले हेर्ने भने तीजको आवश्यकता र सान्दर्भिकता हिजोका दिनहरूमा जति बढी थियो त्यति बढी अहिले नभएको कारणले तीज विकृत रूपमा गएको हो कि कसरी जानुपर्ने हो त? अब जानुपर्ने त यसको मौलिकतालाई नै पक्रेर जानुपर्ने हो। मौलिकता भनेको फेरि सक्ने अवस्था अब छैन। महिलाले अब त्यो रुन थालेर अब भएन है। अब फेरि त्यही दुःखलाई स्मरण गरेर अहिले फलाक्न थालेर त भएन। अहिले त समयसँगै सायद त्यहाँ पैरवीको कुरा गरिनुपर्छ होला, विकासको कुरा गरिनुपर्छ होला, आफ्नो भूमिकाको कुरा गरिनुपर्छ होला। अब त स्वरूप चेन्ज हुने हो। ल त्यसो हो भने अधिकारीजी यो मौलिकताको सन्दर्भमा एकचोटि कुरा गरौँ न। त्यसो यहाँ हुँदै गर्दाखेरि मौलिकता के हो त? त्यसो भए यहाँबाट आफूले पढाउँदाखेरि सबै संस्कृति डाइनामिक छ भन्नुहुन्छ, फेरि हामी यहाँनिर मौलिकताको कुरा गरिरहेका छौँ, त्यो मौलिकताको त्यो गाँठो कहाँनिर हो? मैले यो तीजको रूपमा हेर्दाखेरि यसको मौलिकतालाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा म छैन, अथवा हामीले मौलिकतालाई संरक्षण गर्नुपर्छ भनेर पनि अब यो संरक्षण हुनेवाला छैन तीज, किन भन्दा यो समय अगाडि बढिसक्यो। हिजोको समय कृषि समाज थियो, अहिले समाज पुँजीवादी समाज आयो। पुँजीवादी समाजमा हरेक कुराहरूको व्यापार हरेक कुराहरू नाफाको आधारमा सञ्चालन हुने कुरा हो। त्यसैले अहिलेको तीज पनि एउटा नाफाको रूपमा सञ्चालित छ। तपाईँ हामी गीतको रूपमा हेरौँ नाफाकै रूपमा सञ्चालित छ, खाने दरको रूपमा हेरौँ नाफाकै रूपमा सञ्चालित छ, तपाईँ हामीले लगाउने कपडाको रूपमा हेरौँ नाफाकै रूपमा सञ्चालित छ, हाम्रा हरेक गतिविधिहरू तपाईँको मनाउने कुराहरू सबै नाफाकै रूपमा अहिले त यो अवस्थामा अहिले त अधिकारी मौलिकता खोजेर हामी अब तीज भेटाउन सक्ने अवस्था अहिले त कुनै पनि पर्व कुनै पनि परम्पराहरू अर्थसँग जोडिएन भने त पलायन भएर जान्छ हो। किनभने यो समाज पुँजीवादी समाज हो नि त, अहिलेको समाज नै पुँजीवादी समाज र यो हरेक कुरा नाफासँग जोडिएर। ल एउटा कुरा है, अब यसलाई यो हाँसो जस्तो पनि होला हजुर, महिलाहरूले त केहीले त यस्तो पनि भने अहिले त महिलाहरू भन्दा धेरै त पुरुषहरू नाच्न थाले होइन, अब यो त महिलाको पर्व हो कि पुरुषको पर्व भनेर छुट्याउनै गाह्रो भयो भन्ने तर्कहरू पनि आए हजुर। एउटा मात्र यहाँ आफै पनि नाच्नु भएको रहेछ हजुर के भन्नुहुन्छ यसलाई के बुझ्ने? यो सांस्कृतिक विस्तार बुझ्ने कि
अब सांस्कृतिक सांस्कृतिक यो संस्कृति हराउन बुझ्ने होला. अब यो डिजिटल कल्चरको कुरा पनि हो यो वास्तवमा. डिजिटल कल्चर जुन एउटा तिज बिस्तारै बिस्तारै मौलिकताबाट महिलाहरूले महिला चेलीबेटीहरूले जुन आफ्नो एउटा भावना पोख्ने पर्वको रूपमा रूपबाट फेरिँदै एउटा डिजिटल कल्चरका रूपमा डिजिटल संस्कृतिका रूपमा जुन एउटा डेकहरू बजाएर क्यासेटहरू बजाएर नाच्ने संस्कृतिको विकास भयो. त्यस सँगसँगै ती क्या डेकहरूमा क्यासेटहरूमा पुरुषहरू नाचेका कुराहरू धेरै आए. पुरुषहरू नाचेका कुराहरू आउने सँगसँगै त्यो कुरा फेरि पुरुषहरू पनि त्यसमा सहभागी हुन थाले. तपाईँ जति पनि तिजका गीतहरू डिजिटल गीतहरू हेर्नुहुन्छ सबैमा मुख्य पात्र पुरुष नै छ. त्यो कारणले त्यो गीतले पनि के माग्छ भन्दा पुरुष पात्र नै त्यहाँ मागिरहेको. अबको 50 वर्ष पछाडि चाहिँ यो पर्व त पुरुषकै हो भन्ने जस्तो देखिने त होइन. अब पुरुषको पर्व हो कि महिलाको पर्व हो भनेर कन्फ्युज हुनुपर्ने अवस्था देखिन्छ. सायद यस्तो ठाउँमा यहाँ जस्तोको भूमिका महत्त्वपूर्ण हुन्छ है. त्यसको इतिहास उत्खनन गरेर त्यसको सन्दर्भ जोडेर यदि यहाँहरूको संवाद लेखनहरू अगाडि आए पनि अझै त्यसमा चाहिँ महत्त्वपूर्ण कार्य हुन्छ होला. निश्चय नै हो. मलाई एउटा कुरा याद आयो अहिले. हजुर. एकजना विद्वानले भन्नुभएको कुरा, समाज बिगड्ने भनेको खराब मान्छेले होइन रे, समाज बिगड्ने भनेको सजग मान्छे, जागरुक मान्छे, पढे लेखेका मान्छे, शिक्षित मान्छेहरू मौन बस्दाखेरि हो भन्छन्. चाहे देशको कुरा गरौँ या समाजको कुरा गरौँ, स्वीकार गर्नुहुन्छ? अब त्यो स्वीकार नगर्ने भन्ने कुरा पनि छैन. त्यो हिजोको एउटा कुनै समयमा त्यो कुरा पनि हो. अब बुद्धिजीवीको उसमा समाज जान्छ अगाडि बढ्छ भन्ने कुरा थियो. तर अहिले अब समाजलाई बुद्धिजीवीले डोराएर मात्रै समाज डोरिन सक्ने अवस्थामा छैन. महत्त्वपूर्ण भूमिका हुन्छ. भूमिका महत्त्वपूर्ण निश्चय नै हुन्छ. किन भन्दा एउटा बुद्धिजीवीले केही कुराहरू गर्दाखेरि, केही विचारहरू व्यक्त गर्दाखेरि त्यसले त्यसले राज्यले बनाउने नीतिदेखि लिएर कानुनहरूमा समेत परिमार्जन गर्ने कुरामा अथवा समाजका मूल्य मान्यताहरूमा हेरफेर गर्ने कुरामा केही रूपमा निश्चय पनि त्यसको भूमिका हुन्छ. तर अहिलेको जुन एउटा समय हो, यो जुन समाजको एउटा वर्तमान एउटा अवस्था हो, यो अवस्था भनेको एउटा पुँजीवादको अवस्था हो. पुँजीवादको अवस्थामा हरेक कुराहरू अब तपाईँ हाम्रो हातमा तपाईँ हामीले एउटाले भनेर अथवा हुन सक्ने अवस्थाहरू केही पनि छैन. अब यो यत्रो डिजिटल स्वीकार, तर यो पनि होइन कि यो कुरा भन्दै गर्दा म अलिक कम जिम्मेवार छु कि भन्न, म अलिक कम दोषी छु भन्न खोज्नु भएको त होइन नि. होइन, दोषी त निश्चय पनि सबै आफ्नो ठाउँमा सबै दोषी हुन्छ. तर सबै हामी दोषी भएको कारणले मात्रै के भन्दाखेरि यो तिज मौलिकताभन्दा बाहिर गएको हो भन्ने कुरामा होइन. कुरा सन्दर्भ तिजको मात्रै होइन. हजुर, यो सन्दर्भ त सामाजिक विकृतिको कुराको पनि हो, सन्दर्भ मुलुकको पनि हो, सन्दर्भ समाजको पनि हो, सन्दर्भ नीतिको, सन्दर्भ कार्यक्रमको, सबैको हो नि. पर्व मात्रै होइन. हजुर, मान्नुहुन्छ नि है? मान्छु. किन भन्दा समाज त एउटा गतिशील हो. अब यो समाज यहाँबाट यहाँ पुग्छ भनेर कसैले बनाएको पनि होइन. हाम्रो अभ्यासहरूले अहिले जुन पुँजीवादलाई जुन अभ्यास पुँजीवादी अभ्यास हामीले गर्दै गयौँ. अधिकारी, नेपाल पनि अहिले साँच्चीकै भन्यो भने अब ट्यु बुटल बहुमुखी क्याम्पस अथवा कुनै पनि कलेजहरू भनेको त त्यो ठाउँमा विचारको अभाव हुँदा, मुलुकमा विचार अभाव भयो भने ट्यु जाँ गइन्छ भनिन्छ कि. अथवा समाजमा कसैसँग विचारको अभाव भयो, बुद्धिको अभाव भयो भने कि शिक्षकका कि विद्यार्थी कहाँ जाने हो. अब त्यो ठाउँ नै ह्याक भयो भने के होला भन्ने प्रश्न उठ्यो कि. अब चाहिँ समस्या छ होइन र केही केही कुराहरूमा समस्या. जस्तो मानौँ न, अब यदि यहाँले दुःख मान्नुहुन्न भने एउटा म प्रश्न यहाँलाई सोधिहालेँ. अहिले त मै पत्रकार हो, ल मानौँ न, सञ्चारकर्मी हो. यो सञ्चारकर्मी चाहिँ कुन दलको हो भनेर मान्छेले हेर्ने समस्या आयो. बिजनेसम्यान यो कुन चाहिँ पार्टीको बिजनेसम्यान हो भन्ने भयो. निश्चय हुँदाहुँदै त अब यहाँ प्राध्यापक पनि कुन पार्टीको हो भन्ने खालको भयो. अब मैले यो प्रश्न सोधौँ यहाँलाई, यहाँ कुन पार्टीको प्राध्यापक हो भनेर के भन्नुहुन्छ? अब त्यो पार्टीको निश्चय पनि मेरो कुनै न कुनै दल राजनीतिक दल त निश्चय पनि हुन्छ. त्यो दल नहुने भन्ने अवस्थाहरू हुँदैन. अब हामी प्राध्यापकहरूको त्यस्तो राजनीतिक दलको रूपमा हामी त्यसरी पहिचान हुने कुराहरू हुँदैन. निश्चय पनि समाजले तपाईँले भनेअनुसार मैले सुरुमै भनिसकेँ, म समाजभन्दा बाहिर छैन. समाजभन्दा बाहिर नभएको हिसाबले कुनै न कुनै ट्याग त ममाथि लागिहाल्छ. लागिहाल्छ होइन, यहाँले लगाएर हिँड्नुहुन्छ ट्याग. समस्या यो भयो, यहाँको काम त पढाउने पो हो, बुद्धि पो दिने हो त, यहाँले नयाँ जेनेरेसन क्यापेबल जेनेरेसनको परिकल्पना पो गर्ने हो त. यहाँ त अब म अर्को कुनै पद पाउँछु, अर्को ठाउँमा म पुग्छु, अर्को केही सम्मान जोडिन्छ भनेर यहाँ झन्डा पकड्ने खालको काम हुनु हुन थाल्यो. अब अहिले ट्युकै समस्याले यहाँलाई थाहै छ नि. होइन, अहिले नेपाली हामी यो म एउटा समाजशास्त्रीको हिसाबले कुरा गर्दाखेरि अहिलेको समाजको एउटा ठुलो समस्या भनेको दलीयकरणको समस्या हो. तपाईँले पहिले पनि तपाईँ आफै भनिसक्नुभयो, हाम्रो नेपाली समाजका अहिलेका चुनौती के हुन् भनेर हामीले खोज्न पऱ्यो भने एक नम्बर चुनौती भनेको दलीयकरण हाम्रो चुनौती हो.
किनभने हरेक ग्रुपमा हरेक मान्छेलाई दलको ट्याग लगाइदिएको छ। म पनि यसबाट एकदम अत्यन्तै चिन्तित छु। म एउटा कुनै कुरा अस्ति म यो अहिले नागरिकता सम्बन्धी विधेयक आएको सन्दर्भमा मैले क्याम्पसमा बुटोल क्याम्पसमा एउटा नागरिकता सम्बन्धी विषयमा एउटा यो नेसनालिटीसँग जोडिन्छ नेसनालिटीसँग जोडिएको कुरा हो र यो नागरिकता भन्ने कुरा यो धेरै लामो विषय पनि होइन। यो करिब 200-300 वर्ष मात्रै यसको अभ्यास भयो नागरिकता विषयमा भनेर केही कुरा गर्दै थिएँ। कुनै राजनीतिक विद्यार्थी सङ्गठनले यो अर्को पार्टीको हो र यसले यो पार्टीमा लाएर यो कुरा गर्यो भनेर मसँग त्यो कुरा एउटा स्कलरली डिबेट अथवा एउटा के भन्दाखेरि एकाडेमिक रूपमा मसँग उसँग डिबेटमा आउने भन्दा पनि ऊ पोलिटिकली डिबेटमा आयो। यसले गर्दाखेरि मेरो स्वतन्त्र विचारै हरायो, विडम्बना। त्यो भएर मैले आफ्नो स्वतन्त्र विचार राख्छु भन्दा पनि म स्वतन्त्र विचार राख्न पाउने अवस्थामा छैन। त्यसैले समाजको कसले बनायो त यो हाम्रो 62-63 जनआन्दोलन पछि आएको जुन एउटा जुन श्रृङ्खलाबद्ध रूपमा जुन नेपाली समाजमा भित्रिएको एउटा संस्कृति हो त्यो संस्कृतिले निर्माण गरेको कुरा हो। ल अधिकारीजी, यो त आज हाम्रो सन्दर्भ होइन, एउटा यो कुरा बस होइन, हाम्रो प्रसङ्ग बस उठिहाल्यो, कुनै बेला यस विषय नै कुरा गरौँला, यहाँसँगै रहेर कुरा गरौँला। हामी त फेरि युएमा जाउँ न, हाम्रो संस्कृतिकै कुरा छ, कालान्तरमा योभन्दा बाहिर त हामी हुनै सक्दैनौँ। एउटा सक्षम पुस्ता निर्माण गर्नको लागि अथवा बन्नको लागि संस्कृतिको भूमिका के रहन्छ? ठुलो भूमिका रहन्छ। किन भन्दा पुस्ता भन्ने कुरा अथवा एउटा व्यक्ति भन्ने कुरा यो निर्माण हुने कुरा हो, व्यक्ति आफै बन्ने कुरा होइन। व्यक्ति हामी त मान्छे त एउटा समाजमा एउटा जैविक प्राणीको रूपमा जन्मिन्छ र त्यो सामाजिक प्राणी बन्ने अथवा मान्छे बन्ने काम त समाजको संस्कृतिले निर्माण गर्ने कुरा हो, संस्कृतिले बनाउने हो। र जुन संस्कृतिमा मान्छे जस्तो खालको संस्कृतिमा मान्छे जन्मिन्छ हुर्किन्छ ऊ त्यही खालको बन्छ। त्यसैले म भन्ने कुरा म आफै केही पनि होइन कि म भनेको एउटा संस्कृति हो, समाज हो र संस्कृति हो। म यो समाज र संस्कृतिभन्दा कुनै पनि रूपमा म बाहिर हुन सक्दिनँ। म भर्खरै तिजमा नाचेँ, त्यो मेरो आखिरी मैले पुरुषको तिज त होइन, तर के भन्दाखेरि म पनि त्यो समाजले निर्माण गरेको एउटा म भनेको समाज भएको हुनाले त्योभन्दा बाहिर म हुनै सक्दैन। त्यसैले त्यो कारणले म त्यहाँ नाच्न पर्ने अवस्था सबै पुरुषहरू नाच्न पर्ने अवस्था छ। दलीय ट्याग लाए जस्तै हो, दलीय ट्याग लाए जस्तै। किनभने म भनेको एउटा सेल्फ भनेको के हो भन्दा सोसाइटी हो भन्ने कुरा हो, समाजले निर्माण गर्ने कुरा हो। त्यसैले अब संस्कृतिले समाज कसरी व्यक्तिको निर्माण कसरी गर्छ भन्ने कुरामा त व्यक्ति भनेकै संस्कृति हो भनेर हामीले बुझ्छौँ। त्यसो भए हामी कति संवेदनशील छौँ त यो समाज, यहाँले पुँजीवादी समाज त भनिहाल्नु, पुँजीवादी समाजको त अब नाफा घाटामै बढी जस्तो उसको चाहिँ ऊ चलिराखेको हुन्छ, तर भए तापनि तर हामी पछि पुस्ता त छ त छ होइन, कति संवेदनशील छौँ हामी, कहाँ चुकिरहेछौँ हामी? अब यसमा हामी धेरै चुकेको अवस्थामा हामी पुगिराखेका छौँ, अहिले समाजको एउटा चिन्ताजनक अवस्थामा हामी पुगिराखेका छौँ। र अब यो पुँजीवादले समाजलाई विश्वलाई कहाँ लान्छ भन्ने अवस्थामा अत्यन्तै एउटा कन्फ्युजनको अवस्थामा अहिले हामी छौँ। ज्ञान दिने मान्छे त कन्फ्युजनमा छ, अब आम जनताको अवस्था के होला? आम जनताको अवस्था त विभिन्न विकृतिहरूलाई बिहोर्ने र मान्छेहरू अत्यन्तै के भन्दाखेरि पछाडि पर्ने। अहिले जुन तपाईँको तिज नै हामी हेरौँ न, आम जनताको अवस्था त त्यो यो पाल्पा र बुटोलको सडक खण्डमा भइपरि आउने दुर्घटना कुरेर बसे जस्तो भइरहेको छ। अब यत्रो बुटोल सहरमा 4-5 वर्ष यो बाटो बिग्रेको भयो, यहाँ कोही पनि मान्छे बोल्न सकेको अवस्था छैन। यो कसले सिर्जना गर्यो, यो केले सिर्जना गरायो त भन्दाखेरि यही अवस्थाको परिस्थितिको सिर्जना हो। आम मान्छे त के बोल्न सक्ला, सजग मान्छे नै मौन बस्दैपछि त समस्या भइहाल्यो होइन, मौन बस्नुपर्ने बाध्यता पनि छ। अब मान्छे बोल्यो भने त्यसलाई राजनीति ट्याग लागिहाल्छ, दलीयकरण छ, दलीयकरणका कारणले मान्छे स्वतन्त्र रूपले विचार व्यक्त गर्नै पाउनु नपाउने अवस्था छ। यसले गर्दाखेरि मान्छेले चाहेर पनि त्यो कुरा बोल्न जान्ने मान्छे बोल्न के त्यो क्षमता भएको मान्छे त चुप लाएर बस्यो भने को बोल्ने त अधिकारी? समस्या छ, समस्या यसमा धेरै ठुलो समस्या छ होइन। अब हामीले यो त कस्तो भयो भने सहित चाहिँ मुलुकमा बन्नुपर्छ तर मेरो घरमा होइन छिमेकीको घरमा बन्नुपर्छ भने जस्तो भयो है हजुर। ल अब बिस्तारै हामीसँग केही मिनट मात्रै अब बाँकी छ है, कस्तो इन्ट्रेस्टिङ कुरा भइरहेको छ, यहाँसँग अझै कुरा गर्ने चाहना छ। फेरि कुरा त फेरि मौलिकतामै आउँछ, अब त मौलिकता संस्कृतिको बहस गर्ने भने त्यो मौलिकता भन्ने कुरा रहँदैन भन्ने कुरा गर्छौँ। त्यसो भए मौलिकता भनेको रूप हो कि सार हो? मौलिकता भनेको त यसलाई हामीले अथवा कहाँनिर त्यो यो चरा छ जसलाई चाहिँ हामीले कहीँ न कहीँ त्यो थेरापी गर्नुपर्छ र यो नयाँ पुस्तालाई हामीले राम्रोसँग गाइड गर्न सकेला। मौलिकता भनेको त हाम्रो खास आधार नै मौलिकता हो। किन भन्दाखेरि मौलिकता आधार हो भन्ने कुराले त अहिलेको पुँजीवादले पनि स्वीकार गरेको छ। तपाईँको हामी ठुला ठुला तारे होटलमा गयौँ भने त्यो तारे होटलको सबैभन्दा अगाडिको मूल ढोका चाहिने के भन्छ भन्दा परम्परागत हुन्छ। हाम्रो गाउँघरमा जस्तो किसिमको मूल ढोका थियो त्यही किसिमको हुन्छ। त्यहाँ खानपानमा एउटा आइटम के हुन्छ भन्दाखेरि हाम्रो परम्परागत कुरा नै त्यहाँ
आइटम मुख्य आइटममा देखाइएको हुन्छ. त्यो कुराले गर्दाखेरि हाम्रो आधार भनेको त मौलिकतामै हो र हामी रमाउने पनि मौलिकतामै हो, हामी जाने पनि मौलिकतामै हो र हाम्रो चाहना पनि मौलिकतामै हो. तर अब हामी सञ्चालन हुने कुरा के छ होइन, आजको जगमा उभिएर हेर्दा मौलिकता के हो भन्न खोजेको कि मैले. मौलिकता भनेको त हाम्रो एउटा जुन सञ्चालन कि त 100 परिकारमा एउटा परिकार राख्ने 99 चाहिँ अरू परिकार भएपछि मौलिकता भन्न खोज्नुभएको हो कि, अथवा अलि धेरै कुरा पहिलाकै हो तर अलिअलि अरू मिसे पनि मौलिकता भन्नसम्म मिल्ने हो कि. यो कुरा गर्ने हो भने त तपाईँको मौलिकताकै अर्थ खोज्ने पर्ने कुरा आउँछ. र त्यो कुरा गर्दाखेरि पनि त्यो पनि मौलिकता पनि फेरि पावरसँगै जोडिन्छ. पावरले केलाई मौलिक मान्ने, अथवा चाहिँ के भन्छ गरे, अथवा चाहिँ महिलाहरू धुरु धुरु रोएर गिदाउने अनि अलिअलि सानो कुरामा खुसी भएर गिदाउनेलाई मौलिकता भन्ने, या आज अधिकारको कुरा गर्नेलाई मौलिकता भन्ने, अथवा रूपलाई मात्रै मौलिकता भन्ने हो, या त्यसले बोकेको सारलाई सन्देशलाई मात्रै मौलिकता भन्ने हो. मौलिकता भन्ने कुरा त सन्देशसँग जोडिएको कुरा हो. तर अहिले वर्तमान हामी अहिलेको जुन परिस्थितिमा हेर्दाखेरि मौलिक केलाई मान्ने भन्ने कुरा हेर्ने हो भने समाजले जे कुरालाई स्वीकार गर्छ त्यो कुरालाई मौलिक मान्ने परिस्थिति. तर खराब कुरालाई स्वीकार गर्यो भने के गर्ने, त्यही मौलिक मान्ने. तपाईँ एउटा कुरा हेर्नुहोस्, हिजो हाम्रो आयुर्वेदिक जुन औषधि थियो त्यसलाई समाजले मौलिकता मान्थ्यो, मान्छेले केही कुनै बिमारी पऱ्यो भने आयुर्वेदिक औषधि खोज्थ्यो. तर अहिले आयुर्वेदिक औषधि जसले खोज्छ त्यो अत्यन्तै पाखे परम्परागत हुनुपर्ने अवस्था अहिले छ. त्यसैले हाम्रो पावरले, हाम्रो मार्केटले, हाम्रो जे कुराले जुन कुरालाई जुन समयमा स्वीकार गरेको हुन्छ त्यही कुरा नै हाम्रो मौलिक. त्यसो भए बौद्धिक बहसहरूमा मौलिकतालाई कसरी यो सेयर गर्ने गर्छन् अथवा चाहिँ तर्क वितर्क गर्ने गर्छन् जुन चाहिँ आम दर्शकहरूको लागि पनि उपयोगी होला. यो कुरा हेर्ने हो भने त मलाई के लाग्छ भन्दाखेरि, अब यो आम मान्छेहरूले के कुरालाई स्वीकार गरेका छन्, आम मान्छेहरूको अभ्यास के छ, त्यही कुरा नै हामीले एउटा बौद्धिक विचारहरूमा मौलिकताको रूपमा स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ. ल अधिकारीजी, अब हामी कार्यक्रमको असाध्यै अन्त्यमा छौँ. हजुर, यहाँहरू जस्तो जो बोल्दाखेरि समाजले अर्थ लगाउँछ, हजुर, गम्भीर भएर सुन्छ, यहाँको बारी, यहाँको खोज, यहाँको प्रयत्न, यहाँको लेखन सबैलाई समाजले रेफरेन्सको रूपमा प्रयोग गर्छ, निश्चय. यहाँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूको अब भूमिका के रहने त, यहाँ मौलिकताको कुरा पनि छ, आउने पुस्ताप्रतिको हाम्रो आफ्नै किसिमको दायित्वबोधहरू पनि छन्, यहाँ यतापट्टि अर्को परिवर्तन हामीले त्यसलाई अस्वीकार गर्नै सक्दैनौँ, त्यो नित्य अभ्यास चाहिँ हो. यस्तो परिस्थितिमा यो बहुआयामिक डिमेन्सन्सहरूमा यहाँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूको भूमिका चाहिँ के रहने अन्त्यमा? अब यो बौद्धिक हाम्रो अब यस खालको बौद्धिक विचारको कुरा गर्ने हो भने त हामीले विभिन्न किसिमका हाम्रा जुन संस्थाहरू फेरिएका जुन संस्थाहरू छन् ती मार्फतमा हामीले विभिन्न खालका कुराहरूलाई हामीले लान सक्छौँ. जस्तै अब हाम्रा औपचारिक संस्थाहरू, औपचारिक संस्थाहरूमा हाम्रा हिजोका जुन कुराहरू अथवा हिजोको हाम्रो जुन समुदायले मौलिकताको रूपमा स्वीकार गरेका कुराहरू, हाम्रो संस्कृतिले बलियो मानेका कुराहरू, यस्ता कुराहरूलाई हामीले बढीभन्दा बढी प्रवर्धन गर्न सक्नुपर्छ. र जुन कुरा गर्दाखेरि, जुन व्यवहार गर्दाखेरि हामी समाजमा बलियो हुन्छौँ अथवा हाम्रो एउटा राष्ट्रियता अथवा हाम्रो पहिचान जोगिन्छ, त्यस्ता कुराहरूलाई हामीले बढीभन्दा बढी प्राथमिकता दिएर हामी त्यसलाई मौलिकताको रूपमा स्वीकार गर्ने कुरातर्फ लाग्यौँ भने अब एउटा स्कलरली रूपमा बौद्धिकतालाई जगेर गर्न सक्ने अथवा बौद्धिक समुदायको भूमिका त्यहाँनिर सार्थक हुन्छ जस्तो मलाई लाग्छ. ल अधिकारीजी, यहाँले जुन अभिमत राख्नुभयो निसन्देह यो उपयोगी हामीले ठानेका छौँ. यहाँ जुन क्षेत्रमा हुनुहुन्छ अब चिन्तन मात्रै होइन चेष्टाको आवश्यकता पनि छ है, चेतना मात्रै होइन अब त यहाँको चेष्टाको आवश्यकता पनि छ, अब बोली मात्रै होइन अब अलिक फराकिलो बहसको आवश्यकता पनि छ. यहाँ जुन क्षेत्रमा हुनुहुन्छ यहाँको एउटा नक्षत्र बन्न सक्नुहोस्, सधैँ यहाँलाई सम्मान गर्ने परिस्थिति बनोस्. समय विचारको लागि धेरै धेरै धन्यवाद. धन्यवाद मलाई यो आज यो बुद्ध टेलिभिजनमा आएर यस्तै बौद्धिक विचारमा एउटा बहस गर्ने र अवसर प्रदान गर्नुभएको म बुद्ध टेलिभिजन र यहाँप्रति हार्दिक आभार प्रकट गर्छु. धन्यवाद. आदरणीय दर्शक महानुभाव, हामीले जहिले पनि सक्षम पुस्ताको परिकल्पना चाहिँ गर्छौँ, तर त्यो सक्षम पुस्ताको लागि आज हामी कहाँनिर संवेदनशील हुनुपर्ने हो त्यो सन्दर्भ सदैव ओझेलमा पर्ने गर्छ. जसको महत्त्वपूर्ण पक्ष संस्कार, संस्कृति, सामाजिक भूमिका, दायित्व बोध, यी सब कुराहरूमा यदि हामी साँच्चीकै संवेदनशील भएर आज पनि विचलन गरेनौँ भने निसन्देह भोलि हामी अर्को दुर्घटना समस्या भोग्न तयार बस्नुपर्ने बाध्यता बन्छ. आउनुहोस् हामी युवाहरू पनि आफ्नो तर्फबाट आफ्नो चेतनाको पनि सही चेष्टागत प्रयास गरौँ. यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ. नमस्कार.